बाबा आज मेरो साथीको बर्थडे रे ए। पैसा दिनुस् न त केही गिफ्ट किनेर लिएर पैसा? जान्छु। ल 500। उहाँहरू कति धनी होइ बक्सिन्छ, कस्तो राम्रो घरमा बसी बक्सिन्छ, कस्तो गाडी चढी बक्सिन्छ। मान्छे धनी देखे कि खाइ बक्सिन्छ, गई बक्सिन्छ, चढी बक्सिन्छ, तर त्यो पैसा कसरी कमायो त्यसको पछाडि के छ केही मतलब छैन है। कसरी बिग्रियो हाम्रो समाज। अनि यो 500मा चाहिँ के आउँछ र के किनेर लिएर जानु के बाबा? त्यसो भए नजाऊ न। तिम्रो साथीको बुवा र म एउटै अफिसको, म भन्दा जुनियर हो, तर उसले पैसा कसरी कमायो के गरी कमायो सब थाहा छ मलाई। तर म त्यसरी कमाउन चाहन्न। हे हजुर जहिले यस्तै गर्नुहुन्छ के? बस्नु सेक्ले गएँ म किन अख्तियार जाने र? मैले के गरेको छ र? के गर्नु भएको छ के गर्नु भएको छैन उहाँ गएपछि थाहा हुन्छ। हिँड्नुहोस् न खुरुक्कन हामीसँग। ड्याडी के भो? ड्याडी आम्दानीको स्रोत भन्दा धेरै गुणा सम्पत्ति छोरी, देखिएको र आयो बर्थडे पार्टीमा गएर मैले टिभीमा हेरेको छु हेरेर तिम्रो साथीको बुवाको घर। सम्पत्तिका बारे खोजको लागि हजुरले हिँड्नु भएको बाटो ठिक रहेछ बाबा। हो। उपस्थिति गराएको छ। छानबिनको अनुसन्धानको कार्य सकिएपछि तिम्रो बाबालाई आज यस्तै गरी लगेको भएदेखि हाम्रो कस्तो बेइज्जत हुने रहेछ हेर त छोरी। इमान्दारिता नै सबभन्दा ठुलो सम्पत्ति हो। आफ्नो पदको दुरुपयोग नगरौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ। नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा नुवाकोटबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रभाव हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, आज हामीले जिल्ला प्रशासन कार्यालय नुवाकोटले प्रवाह गरिरहेको सेवा, यसमा सेवाग्राहीको प्रतिक्रिया र सेवा प्रवाह गरिरहँदाखेरि कसरी छिटो छरितो र पारदर्शी ढङ्गबाट सेवा प्रवाह भइरहेको छ भन्ने प्रसङ्ग जोड्न गइरहेका छौँ। यस्तै अख्तियारका साप्ताहिक गतिविधि पनि हामीसँग रहनेछन्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवालाई छिटो छरितो र पारदर्शी ढङ्गबाट प्रवाह गर्नका लागि, सूचना प्रविधिमा आधारित सेवा प्रवाह गर्नका लागि विभिन्न समयमा सुझाव प्रस्तुत गरेको छ। आयोगको सुझाव अनुसार विभिन्न कार्यालयहरू अहिले सूचना प्रविधिमा आधारित आफ्नो सेवा प्रवाह गरिरहेका छन्। यसैमध्येको सबैभन्दा धेरै जिल्लामा सेवाग्राही आउने कार्यालय हो जिल्ला प्रशासन कार्यालय। यसैमध्येको नुवाकोट जिल्ला प्रशासन कार्यालयले प्रवाह गरिरहेको सेवा र यो सेवा प्रवाह गरिरहँदाखेरि सेवाग्राहीको प्रतिक्रिया, सेवाग्राहीको सन्तुष्टिको अवस्था के छ र कसरी सेवा पाइरहनु भएको छ र जिल्ला प्रशासन कार्यालयले कसरी सेवा प्रवाह गरिरहेको छ भन्ने विषय आज हामीले समावेश गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। हरेक जिल्लामा बढी सेवाग्राहीको चाप हुने कार्यालय मध्ये पहिलो नम्बरमा पर्ने कार्यालय हो जिल्ला प्रशासन कार्यालय। जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन विभिन्न जिल्लाहरूले विभिन्न उपायहरू अपनाउँदै आएका छन्। यसै क्रममा आज हामीले नुवाकोट जिल्ला प्रशासन कार्यालयमा पुगेर प्रशासन कार्यालयको सेवा प्रवाह र सुशासन प्रवर्धनका लागि भए गरेका प्रयासको बारेमा बुझ्ने प्रयास गरेका छौँ। जिल्ला प्रशासन कार्यालयमा करिब 11 बजेको समयमा हामी पुग्दा सेवाग्राहीको उपस्थिति बढिसकेको थियो। सेवाग्राही र सेवा प्रवाहका बारेमा बुझ्न हामी सहायक प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अरियालको कार्यकक्षमा पुग्यौँ। हाम्रो कार्यालय भनेको यो जिल्लाकै रोल मोडलको रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले कार्यकक्षदेखि हरेक किसिमको व्यवस्थापन गरेका छौँ। हाम्रो कार्यालयमा टोकन सिस्टमको सुरुवात भएको छ। टोकन अनुसार सेवा प्रवाह भएको छ र हाम्रो सबै काउन्टर सिस्टम छ। अफिसर साहबहरू अब प्रत्येक काउन्टरमा चाहिँ अफिसर अनि सुब्बा साहबहरू पनि त्यही अनुसारको व्यवस्थापन गरिएको छ। सेवाग्राहीलाई गुनासो तत्काल सम्बोधन गर्ने व्यवस्थापन गरिएको छ। हामीले चाहिँ अब फोटोकपीदेखि लिएर अब अनि सेवाग्राहीलाई चाहिने फारमहरू पनि निःशुल्क उपलब्ध गराएका छौँ र सेवाग्राहीको सन्तुष्टि नै कार्यालयको अब सबभन्दा ठुलो सम्पत्ति हो
त्यस हिसाबले पनि हामीले सुशासन प्रबन्धन गर्ने विषयमा र सेवा प्रवाह गर्ने विषयमा हामीले आफ्नो सामर्थ्यले भ्याएसम्म र जनताको चाहनाअनुसार सेवा दिइरहेका छौँ। हामीले के गरेका छौँ भने आएकोलाई फिर्ता पठाउँदैनौँ। हामीले त्यो टोकन सिस्टम किन राखेको भन्दाखेरि हाम्रो पहिला एकजना अफिसर हुनुहुन्थ्यो। एकजना अफिसरले भ्याउन सक्ने भनेको 70-80 भन्दा बढी भ्याउन नसक्ने अवस्था थियो र हामीले सकेसम्म चाहिँ किन सेवाग्राहीहरू चाहिँ अब समय मिलाएर आउन् भन्ने हिसाबले हामीले त्यो गरेका थियौँ। र अहिले भनेको हाम्रो 100 जना हुनुहुन्छ, यदि कोही बढी आउनुभयो 10-20 जना बढी आउनुभयो भने हामीले भोलि आइज हामी भन्दैनौँ। त्यो सकिसकेपछि त्यो पनि काम हामी गरिदिन्छौँ। किनभने उहाँहरू तपाईँहरू यो टोकन पहिला सक्न दिनुहोस्, टोकन सकिएपछि तपाईँहरू काम हुन्छ। अब एउटा विषय। अर्को विषय भनेको के छ भने यो सफ्टवेयर चाहिँ कहिलेकाहीँ चाहिँ स्लो चल्छ। स्लो चल्दाखेरि चाहिँ त्यो टोकनको त उयो दिन सक्दिनु पऱ्यो। टोकन बाहेकको काम चाहिँ भोलिलाई हामीले नम्बर लगाइदिएर ल तपाईँहरूको 1, 2, 3, 4 भनेर बाँकी रहेकोलाई नम्बर लगाइदिएर भोलि फर्स्टमा उनको गर्ने गरी मिलाएको हुन्छ। त्यसपछि मात्र टोकन सुरु हुन्छ। त्यो हुनाले सेवाग्राहीलाई सम्भव भएसम्म आजै, यदि भएन भने भोलि फर्स्ट आवरमै काम सकिदिने गरी चाहिँ हामी प्रबन्ध मिलाएको छौँ। जिल्ला प्रशासन कार्यालय नुवाकोटले जिल्ला तहमा हुने भ्रष्टाचार नियन्त्रण, सुशासन प्रवर्धन र सचेतना अभिवृद्धिका लागि विभिन्न समयमा प्रवर्धनात्मक कार्यक्रम गर्दै आएको उहाँले बताउनुभयो। जिल्लाको विद्यालय स्तरसम्म पुगेर प्रशासन कार्यालयले सचेतनामूलक कार्यक्रमहरू गर्दै आएको समेत उहाँले जानकारी दिनुभएको छ। भ्रष्टाचार र अनियमितताका विषयमा जिल्ला प्रशासनमा आएका गुनासोहरूका बारेमा प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी, जिल्लाका जननिर्वाचित प्रतिनिधिहरू, नागरिक अगुवा, पत्रकार लगायतको समन्वयमा गुनासोको सुनवाई गर्ने गरिएको छ। यसले जिल्ला तहमा सुशासन प्रवर्धन गर्न र भ्रष्टाचार नियन्त्रण गर्न सहयोग पुगेको जिल्ला प्रशासन कार्यालयको दाबी रहेको छ। जिल्लामा हुने विकास निर्माण, सेवा प्रवाह र सरकारी एवं सार्वजनिक कामका बारेमा प्रशासन कार्यालय सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि उजुरी पर्ने गरेका छन्। यसरी पर्ने उजुरीको समयमै छानबिन र अनुसन्धान गर्नका लागि आयोगले जिल्ला प्रशासन कार्यालयहरूलाई लेखी पठाउने गरेको छ। यस्ता विषयहरूलाई जिल्ला प्रशासन कार्यालयहरूले गम्भीरताका साथ लिएर काम गर्दै आएको समेत उहाँले बताउनुभयो। हाम्रो यहाँ चाहिँ अब दलालहरू, बिचौलियाहरूको चाहिँ प्रवेश निषेधै छ। यहाँ कोही पनि आउनुहुन्न, सम्बन्धित व्यक्ति नै आउनुपर्छ। जस्तो हामीलाई पनि अहिले पनि जस्तो राष्ट्रिय परिचय पत्रको लागि चाहिँ कसैको चाहिँ एकदम टोकन सकियो, उसलाई हतार छ, तुरुन्त जानु पऱ्यो, केही गर्नु पऱ्यो भने कसैले फोनको भरमा हामी गर्दैनौँ। सम्बन्धित व्यक्ति आयो, मलाई यसो पऱ्यो सर भने वास्तविक जेन्युन छ भने हामी चाहिँ टाइमै गर्नुपर्छ भन्ने लाग्यो हामी गर्छौँ पनि। जस्तो वृद्धहरू आए गरिदिइहाल्नु पऱ्यो भने त्यो पनि हामी गरिदिन्छौँ। तर किन फोनको आधारमा, कसैको बिचौलीको आधारमा चाहिँ काम चाहिँ हुँदैन। र अर्को कुरो भनेको अब पहिला के थियो भने पासपोर्टको फारम, त्यो फोटो खिच्ने फारम भर्ने काम बाहिरबाट हुन्थ्यो। यो हाम्रो पासपोर्ट हुनुभन्दा पहिला। अनि त्यो बेला उनीहरूले 500 रुपियाँसम्म लिए भन्ने कुरा आयो एउटा काम गरे बापत। अनि हामीले उनीहरू सबैलाई बोलाएर अनि एउटा रेट कायम गऱ्यौँ। अनि अब अधिकतम 300 भन्दा बढी लिन नपाइने भनेर त्यो कायम गरिसकेपछि 300, कहिले 250, कहिले 300 रुपियाँमा त्यो फोटो फारम भर्ने, फोटो खिचेर गरिदिने अनि फारम पठाउने काम उनीहरूले गरे। अनि यो बिचको अवधिमा पनि ई पासपोर्टमा पनि त्यसले त्यो अनलाइन भर्ने क्रममा गरे भन्ने कुरा आयो। आइसकेपछि 2 जनालाई हामीले अब उनीहरूलाई बोलाएर तारिक पनि राखेको छ अहिले। र अहिले त्यस्तो काम चाहिँ छैन। र यो बिचौलियाहरूबाट काम हुने भन्ने चाहिँ हाम्रो कार्यालयमा हुँदैन। सेवाग्राहीले के छ भने हामीले सक्दो हाम्रो कार्यालयको अब नमुनाको रूपमा चाहिँ यहाँहरूलाई सेवा प्रदान गर्नुपर्ने दायित्व हाम्रो हो। त्यसैले हामीले सेवा दिएका पनि छौँ। यहाँहरूका केही गुनासाहरू, त्यस्तो कुराहरू कि कमी कमजोरी छ भने हामीलाई बेला यहाँ भन्नुहोस् भने हामीले बारम्बार अनुरोध पनि गरेको अवस्था हो। र अझै पनि अब परिष्कृत रूपमा अब सेवालाई, किनभने हाम्रो लोड बढ्दो क्रममा छ, किनभने हाम्रो जनशक्ति त्यही हो। र लोड भनेको राष्ट्रिय परिचय थपियो, उतापट्टि ई पासपोर्ट थपियो, एउटा लोड बढ्दो छ। अब केही हिसाबले 2-4 मिनट ढिलो काम भयो भने पनि यहाँहरूले चाहिँ सहेर चाहिँ सेवा लिइदिनु होला। हामी चाहिँ बेलुका अलि ढिलै भए पनि यहाँहरूले चाहिँ उही दिनै काम सेवा यहाँहरूलाई पुर्याउँछौँ। र यो किनभने यहाँहरूको सेवामै हामी बसेको हो, खटिएको हो, राज्यले त्यही खटाएको पनि त्यही हिसाबले नै हो। अब यहाँहरूलाई चाहिँ अब को सन्तुष्टि नै हाम्रो सबभन्दा ठुलो चाहिँ अब गौरवको विषय पनि हो, हाम्रो काम पनि हो। यस हिसाबले यहाँहरूले चाहिँ अब ढुक्क भएर चाहिँ सेवा लिन अनुरोध गर्दछु। सहायक प्रमुख जिल्ला अधिकारीसँग नुवाकोटको समग्र सुशासनको अवस्था, भ्रष्टाचार नियन्त्रण गर्नका लागि भए गरेका प्रयास र पहलका बारेमा कुराकानी गरिसकेपछि हामी सेवा प्रवाह गर्ने प्रशासकीय अधिकृत र कर्मचारीहरूको कार्यकक्षतर्फ लाग्यौँ। यति गर्दा दिउँसोको 1 बजिसकेको थियो। सेवाग्राहीको चाप घटिसकेको थिएन। सेवाग्राहीको कामकै बीचमा हामीले प्रशासकीय अधिकृत
र केही कर्मचारीहरूले प्रवाह गरिरहेको सेवा र भोग्नु परेका केही समस्याका बारेमा उहाँहरूसँग कुराकानी गरेका छौँ। अहिले सेवाग्राहीहरू आउनुहुन्छ, हामीले चाहिँ टोकन सिस्टम लागू गरेका छौँ। बिहान आउनुहुन्छ उहाँहरूले, त्यसपछि आफ्नो टोकन लिनुहुन्छ। टोकन अनुसार आफ्नो हामीले यहाँ हाम्रो कर्मचारी साथीहरूले चाहिँ टोकन अनुसार चाहिँ हाम्रो पालो बनाउने सिस्टम छ, अनलाइन सिस्टम राखेका छौँ। त्यसबाट आफ्नो पालो लिएर जब आफ्नो पालोमा उहाँहरू आउनुहुन्छ, उहाँहरूको कागजात रुजु गरिसकेपछि त्यसपछि हाम्रो काम सुरु हुन्छ। अनि त्यसपछि कागजात रुजु गरेर अब नयाँ नागरिकता चाहिँ को प्रोसेस चाहिँ अलि छिटो हुन्छ, किनभने त्यसमा जे डकुमेन्ट हेर्नुपर्ने सुरुमै हेरिन्छ। अनि त्यहाँबाट डकुमेन्ट रुजु भइसकेपछि प्रिन्ट भएर आएपछि उहाँहरूले पाइहाल्नुहुन्छ। त्यसमा धेरै समय लाग्दैन। पुरानो नागरिकताको केसमा चाहिँ अब भूकम्पमा परेर धेरैजसो धड्डाहरू चाहिँ यहाँ हाम्रो नष्ट भएका छन्। त्यो रेकर्डहरू चाहिँ हामीले मेन्टेन त गरेछौँ, तर केही रेकर्डहरू चाहिँ फेला पार्न समय लाग्ने भएकोले त्यसमा चाहिँ अलि समय लाग्ने देखेको छ। अब सेवाग्राहीहरूले अलिअलि भन्ने त्यो स्वाभाविक कुरा हो। उहाँहरूलाई त टाढाबाट आएको हुन्छ, जसरी नि काम गरौँ भन्ने हुन्छ होइन। अब त्यसमा अब कानुनी प्रक्रिया नपुर्याइकन काम गर्न त हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ हामीले उहाँहरूलाई रिक्वेस्ट गर्छौँ त्यसमा होइन। त्यही भएर अघि मैले भने नि कसरी कुन माध्यमबाट चाहिँ कागजात उपलब्ध गराउन सक्नुहुन्छ त्यही अनुसार चाहिँ गर्ने भन्छौँ। अथवा हामीले वडाबाट पनि वडासँग कोअर्डिनेसन गरेर पनि डकुमेन्टहरू मगाउने गर्छौँ। सेवाग्राहीलाई अब कस्तो गर्नुहुन्छ भने पुरा प्रक्रिया पुरा नगरेर आउने र तर काम चाहिँ गरेर जान खोज्ने हुन्छ। हामी त्यसमा सम्झाइ बुझाइ गरेर भन्ने कुरा धेरै जस्तो बुझ्नुहुन्छ। हामी नबुझ्ने कुराहरूलाई चाहिँ बुझाउन कोही बुझ्न चाहिँ नचाहेर पनि नबुझ्न खोजे जस्तो, हामीले नै नगरिदिएको जस्तो बुझ्नुहुन्छ। त्यो चाहिँ सेवाग्राहीको अलि समस्याको विषय बनिरहेको छ। त्यो अब डकुमेन्ट अब विद्युतीय राजधानीको लागि सबैभन्दा चाहिने डकुमेन्ट भनेकै हाम्रो नागरिकता र अहिले राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने एउटा सरकारको नीति अनुरूप राष्ट्रिय परिचय पत्र अपलोड भएपछि राष्ट्रिय परिचय पत्रको कागज सब्मिट भइसकेपछि हामीले नागरिकता र विवाह भएको हकमा विवाह दर्ताका डकुमेन्टहरू राखेर हामीले यहाँबाट चाहिँ सहज रूपमा एकदमै छिटो सहज सकेसम्म स्रोत साधनले भ्याएसम्म र प्रशासनले यहाँबाट राजधानी चाहिँ हामीले दिइरहेको छौँ। सेवा प्रवाह गर्ने निकायमा बस्ने जिम्मेवार अधिकारीका यी कुरा सुनिसकेपछि हामी नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र बनाउने लाइनमा बसेका सेवाग्राही समक्ष पुगेका छौँ। यसबीचमा केही सेवाग्राहीसँग सेवा प्रवाहको बारेमा प्रतिक्रिया पनि लिएका छौँ। प्रतिक्रिया लिने क्रममा कतिपय सेवाग्राहीहरूले सेवा प्रवाहका क्रममा भोग्नु परेको समस्या अथवा सहजताका बारेमा बोल्न मान्नु भएन। तर कतिपय सेवाग्राहीहरूले भने खुलेर आफ्ना कुराहरू राख्नुभयो। परिचय पत्र बनाउन आएको 4 दिन जति हो, लास्टै ढिला हो। अनि सुरुमा परिचय पत्रको काम सबै भयो, त्यसपछि लास्टमा आएर नागरिकता भएन भनेर पठाइदिनु भयो। सिफारिस लिनु गएको, सिफारिस पनि मिस्टेक गर्नुभएको छ वडा अध्यक्षज्यूले। फेरि गाउँ गएर सिफारिस बनाएर आउँदाखेरि फेरि भएन भने फेरि आज आएको बिहान 10 बजी। अनि बल्ल अहिले नाइट भइगयो। आज ढिला भयो, 10 बजी आएको 1 बजीसम्म। कहिले साइन नगर्ने भन्नुहुन्छ, कहिले पालो आउँदैछ भन्नुहुन्छ। अब काम चाहिँ मेरो अब नागरिकता बिग्रेर बनाउन हो। अब काम भइरह होला भित्र। कति बेर? म त 11:30 बजीतिर आएको, भर्खर 2 घन्टा जति भयो होला। त्यति हो। कस्तो पाउनु भएको छ यहाँ काम गर्ने तरिका कस्तो छ? खै पहिला त राम्रै थियो, अब के हुन्छ अहिले थाहा छैन। उता तारकेश्वरबाट आएको, यहाँ पासपोर्टको लागि ई पासपोर्टको लागि नयाँ फारम भरेर चाहिँ म फोटो खिचाउनको लागि आएको। त्यही हो, अहिले त्यस्तो समस्या त खासै छैन। एकछिन बसियो लाइनमा अनि आइयो, फोटो खिच्नलाई बसिरहेको छु। त्यही हो। म वडाबाट सिफारिस लिएर आएपछि मेरो त्यहाँ प्रतिलिपि उतार्नु तुरुन्तै छिटै भयो। अनि म हिजो आएको काठमाडौँबाट। अनि त्यो मेरो बहिनी छ क्या, मेरो बहिनीको 1लाई 9 बनाइदिएछ क्या। अनि त्यो नागरिकता बिग्रेर अहिले आएको। हिजो नि भएन, आज आएको। आज नि 4 घन्टा भइसक्यो, काम बने छैन अहिलेसम्म। खै के भएको सर, अब के भन्नुहुन्छ? भित्र हुन्छ अब बन्दैछ। त्यो मेरो अर्को त्यो नाम चेन्ज गर्नलाई अर्को ठाउँमा लाउनुपर्छ, बहिनीको नागरिकता भन्छ। अहिलेसम्म पालै आएन सर। 4 घन्टा भइसक्यो। हिजो आएको काठमाडौँबाट, काठमाडौँ फर्किनु पऱ्यो नि। अब 3 दिन हुन्छ सर, यहाँ अहिलेसम्म भएन भन्छ। बिहानै 9 बजी आएर बसेको झन्। खोइ अब त्यो त अझै बनाउनु भएको छैन। अहिले त अब यो फर्म र ऊ मात्रै पाएको छ, के अरे टोकन मात्रै। अहिले बिस्तारै हुन्छ होला। पहिला त हातले लेख्ने त्यो ठ्याकठ्याक उठेर दिने भन्ने हुन्थ्यो। अब अहिले सिस्टमले 1 बजी बाँड्ने भने भएर कुरेर बसिरहेको छु म चाहिँ। पहिला लिँदा अलि अप्ठ्यारो थियो तपाईँलाई?
पहिला लिँदा त अप्ठ्यारो थिएन, पहिला त हातले लेख्ने थियो, अब भइहाल्थ्यो। अलिकति चिन्ने अप्ठ्यारो नै होइन। अब 1 बजे भनेपछि त अब हामीले ढिलो चाँडो भने नि बुझ्दैन। अब 1 बजे भन्नुभएको थियो, 1 बजेबाट बाँड्ने हुनेछ, अब त्यो बेलासम्म कुर्नै पर्यो, सिस्टममा मिलाउने होला भनेर म चाहिँ वेट गरिरहेको छु। हजुरआमाको नागरिकता हराएको थियो, अनि हराएको नागरिकता फेरि बनाउन लागेको, अनि हजुरआमाको चाहिँ हामीसँग केही पनि थिएन। अनि नागरिकता बनेको साल चाहिँ थाहा थियो कि हजुरबा र हजुरआमाले सँगै बनाउनु भएको थियो। हजुरबाको नागरिकताबाट अनि ढड्डामा यहाँ हेर्न लाएर अनि अहिले चाहिँ भेटेर अनि अहिले बल्ल प्रोसेस भइरहेछ त्यो नागरिकता बनाउनुको लागि। कसैको सहयोग लिनु परेन, सरहरूसँगै रिक्वेस्ट गरेर भने कसरी कहाँबाट के गर्नु पऱ्यो भने हामीलाई थाहा हुँदैन नि त, उहाँहरूलाई भनेर उहाँहरूले भनिदिनु भयो त्यसरी नै। राम्रोसँग कोअर्डिनेट गरेर गर्नुपर्छ। यहाँ टिकट काटेर टिकट लिएर बसेको छ, अहिले पाला आउँछ भने कसैको सहयोग लिनु परेन यहाँ सेवा लिन परेको छैन, आफै हो। जुन टोकन सिस्टम राख्नु भएको रहेछ होइन, यसले चाहिँ सिरियल कसैलाई पनि पक्षपात नगरिकन एउटा लाइनमा आनन्दसँग काम गरेर यसमा एकदम सबै खुसी हुनु पर्यो। हामी खुसी छौँ। कसैको सहयोग लिनु परेन। अब उहाँहरूको फर्मालिटी अनुसार हो, अब सबै कागजपत्र जम्मा गऱ्यौँ, त्यही अनुसार बुझायौँ, त्यसरी अब चाहिँ हुँदैछ। सरकारी र सार्वजनिक निकायको समग्र सेवा प्रवाह सुशासनको अवस्था बुझ्न जाँदा सेवा लिन आएका कतिपय सेवाग्राहीहरूले खुलेर क्यामेरामा आफ्ना गुनासोहरू राख्न चाहनु भएन। सेवाग्राहीले सेवा लिँदा भोगेका समस्याका बारेमा सम्बन्धित निकाय र व्यक्ति समक्ष उजुरी गरे मात्रै पनि समस्याको समाधान गर्न सहयोग पुग्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2079 साल असार 7 गते यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र एकान्त कुना ललितपुरका तत्कालीन कार्यालय प्रमुखहरू सम्बर बहादुर कार्की र राजुभाइ कुस्मा, मेकानिकल इन्जिनियर विजयराज गिरीसहित 17 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। आयोगले 12 जना सरकारी कर्मचारी र 5 जना बिचौलिया गरी 17 जना विरुद्ध आरोप पत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। चालक अनुमति पत्र प्रदान गर्ने क्रममा अनुत्तीर्णलाई उत्तीर्ण बनाई पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको पाइएसँगै विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको आयोगले जनाएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 8 गते जिल्ला प्रशासन कार्यालय धनुषामा कार्यरत तत्कालीन नायब सुब्बा गणपति झा विरुद्ध आरोपपत्र दायर गरेको छ। झाले सरकारी सेवामा रहँदा भ्रष्टाचार गरी 2,44,71,105 रुपियाँ गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको पाइएसँगै त्यति नै रकम बिगो माग दाबी सहित विशेष अदालतमा आरोपपत्र दायर गरेको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 10 गते 12 को जितपुर सिमारा उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शिवराज सेडाई, ओम सप्लायर्स कलैया 6-12 का प्रोपाइटर ओम शङ्कर प्रसाद विरुद्ध आरोपपत्र दायर गरेको छ। यसैगरी असार 10 गते नै आयोगले जितपुर सिमारा उपमहानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत शिवराज सेडाई, न्यू पाथिभरा सप्लायर्स हेटौँडा 4 मकवानपुरका प्रोपाइटर मीरा कुमारी श्रेष्ठ विरुद्ध आरोपपत्र दायर गरेको विज्ञप्ति निकालेर जानकारी दिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 12 गते रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिका नगर कार्यपालिका रौतहटका तत्कालीन र हालका नगर प्रमुख गोपाल राय यादव, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतहरू, वडा अध्यक्षहरू र नगरपालिकाका कार्यपालिकाका सदस्यहरू सहित 21 जना विरुद्ध आरोपपत्र दायर गरेको छ। तत्कालीन समयमा सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्ने उजुरीका सम्बन्धमा अनुसन्धान हुँदा भ्रष्टाचार गरेको पाइएसँगै उक्त कार्यमा संलग्न 21 जना विरुद्ध आरोपपत्र दायर गरेको आयोगले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी आयोगले मिति 2079 साल असार 12 गते नापी कार्यालय भैरवा रूपन्देहीमा कार्यरत अमिन टेक बहादुर रायमाझी विरुद्ध आरोपपत्र दायर गरेको छ। सेवाग्राहीसँग घुस लिई काम गरेको अवस्थामा रङ्गेहात पक्राउ परेका रायमाझी विरुद्ध बिगो 30,000 कायम गरी आरोपपत्र दायर गरिएको आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन्द, कुनै पनि सरकारी र सार्वजनिक निकाय अथवा कार्यालयमा सेवाग्राही पुग्दा
त्यहाँबाट प्रवाह हुने सेवा छिटो, छरितो र पारदर्शी हुनुपर्छ। यसमा दुई मत छैन। त्यो सँगसँगै सेवाग्राहीले सेवा सहज ढङ्गले तोकिएको कागजात पुरा गरिसकेपछि तोकिएको मूल्य तिरेर तोकिएको समयमा पनि पाउनुपर्छ। यदि यस्तो कहीँ कतै भएको छैन, तपाईँले सेवा लिँदा ढिलासुस्ती भएको छ, अनियमितता भएको छ अथवा कहीँ कतै तपाईँलाई झन्झट भइरहेको छ भने तपाईँले आफ्नो आवाज उठाउन सक्नुहुन्छ, जसले सुशासन प्रवर्धन गर्न र भ्रष्टाचार नियन्त्रण गर्नका लागि सहयोग पुग्छ। हो, तपाईँ हामी सबैले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सक्रियताका साथ भूमिका निर्वाह गर्न सक्यौँ भने साँच्चीकै सुशासनयुक्त समाज र सेवा प्रवाहमा सहयोग पुग्नेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबै बिदा भयौँ। जाँदा जाँदै यो एउटा सन्देशमूलक जानकारी यहाँहरूका लागि छाड्दै बिदा हुन्छौँ। हवस् त, नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने। 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। ए हजुर, दाइलाई फोन लगाइसौ न। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जिएको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।